गुल्मी को कफी में सेतो गबारो र छहारी को समस्या देखिएको छ। कफीले फल दिने समयमा सेतो गबारोले बिरुवाहरू सुक्न थालेपछि किसानहरू समस्यामा परेका हुन्। गुल्मीबाट सहकर्मी हुमाकान्त पोखरेलको एक रिपोर्ट। कफीको लागि आवश्यक पर्ने छहारीको समेत उपलब्धता नहुँदा बिरुवा मर्ने र कम उत्पादन हुने समस्या देखिएको छ। तीन वर्षमा कफीले फल दिन्छ, तर उक्त समयमा बिरुवाका मन्टा भाँचिने, किरा लाग्ने, सुक्ने र बिरुवा नै नष्ट हुने समस्याले किसान समस्यामा परेका छन्। जम्मा बिरुवा मरेर धेरै दुःख पाहाम। कसरी मच्छन् भन्ने मेसामा छौँ, यी जाली लाहाम। पहिले साना जाली काटेर ढोपिम, आजभोलि अब अहिले यिनी ठुला लाग्यौँ, हावाले यस्तो बनिदिएको छ। ठुलो समस्या भनेको यो गोबारो चाहिँ बढी चाहिँ देखा पऱ्यो है, बढी चाहिँ त्यो समस्या रहेछ। अर्को कुरो एउटा चाहिँ छारीको पनि छहारी नहुँदा घामबाट र चिसोबाट विभिन्न प्रकारका रोग लाग्ने, असिना र शीतबाट कफीका बिरुवालाई असर गर्ने जस्ता समस्या देखिने गरेका छन्। राज्यले छहारीको लागि गुणस्तरीय टनेलको व्यवस्था गरिदिए कफी उत्पादनमा वृद्धि, कफी किसान प्रेम अर्यालको भनाइ छ। छहारिनु भएन भने घामबाट पनि धेरै किसिमको स्वास्थ्य सिन्दुरे भयो, डौडुवा रोग लाग्ने होइन, त्यस्तो चिसोबाट पनि तपाईँको धेरै किसिमको रोग, ढुसी भयो यताउति होइन, त्यस पछाडि यो टिप्पा मर्ने भन्ने कोतेरो रोग त्यस्तो लागेर बुट्टा मर्ने सम्भावना धेरै भएको भएर कफीको लागि प्रसिद्ध जिल्ला गुल्मीमा यसको उत्पादन गर्ने क्षेत्रफल र आबद्ध कृषक पनि वर्षेनी बढ्दै गएका छन्। आर्थिक वर्ष 2076-77 1645 कृषकले 182 हेक्टर क्षेत्रफलमा कफी लगाउँदा 24 मेट्रिक टन उत्पादन भएको थियो। 2077-78 1695 कृषकले 205 हेक्टरमा गरेको कफी खेतीबाट 25 मेट्रिक टन, 2078-79 1740 कृषकले 225 हेक्टर क्षेत्रफलमा गरेको खेतीबाट 28 मेट्रिक टन र चालु आर्थिक वर्षमा 30 मेट्रिक टन कफी उत्पादन हुने अनुमान गरिएको छ। कफीमा लाग्ने विभिन्न रोगहरूलाई न्यूनीकरण गर्नको लागि मदाने गाउँपालिका वडा नम्बर 3 शीर्षेनीका किसानहरूलाई 15 हप्ते तालिम पनि दिइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना गुल्मीका प्रमुख गङ्गा कुमारी पोखरेल, गौँहरूले चाहिँ अलिकति बोक्राभित्र फुल पार्ने भएका हुनाले त्यसको सरसफाइ चाहिँ अत्यावश्यक हुने रहेको, त्यसले गर्दाखेरि चाहिँ अलिकति पेस्ट लगाउँदाखेरि गवारको फुलहरू त्यहाँभित्र पार्न नपाउने हुनाले चाहिँ अलिकति त्यसलाई चाहिँ जोड दिएका छौँ। कफीको लागि प्रसिद्ध जिल्ला भए पनि गुल्मीमा अपेक्षा गरे अनुसारको कफी उत्पादन भने हुन सकेको छैन। कफी उत्पादनको लागि निर्धारण भएका पकेट क्षेत्रमा स्थानीय सरकारले अग्रसरता देखाई कफी उत्पादन वृद्धिसँगै पर्यटन समेत प्रवर्धन गर्नु आवश्यक छ। हुमाकान्त पोखरेल, लुम्बिनी टेलिभिजन, गुल्मी।